हेलो साथी रानी, आज आज नहुनु अहिले आज चाहिँ हाम्रो यात्रा हुने छ इन बजार हुँदै नारायणघाट यात्रा हुनु लगभग 30 मिनट जतिको होला। हामी यो त्रिशुली नदीलाई फलो गर्दै तल जानेछौँ, यो पुल क्रस गरेर सिधै तल यो खोला फलो गर्दै नारायणघाट जानेछ। पुरै यो स्किप लगाएर देखाउँछौँ, तल त्रिशुली देखाउन सक्नुहुन्छ। कन्टिन्यू हाम्रो स्किप हुने छैन, नेपालको डेन्जरस बाटो हो यो, बर्खाको बेलामा चाहिँ एकदम डरलाग्ने बाटो हो। कहाँ के कस्तो छ त्यही हामी पुरै देखाउँछौँ। बेसीको बेला अहिले त्यो पनि मेन्टेनेन्स रोकिरहेको छ भन्ने सुन्यो भने बिहान हामी अहिले हात खोलिदिइरह होला लगभग। मुगलिन बजारबाट चाहिँ काठमाडौँ जाने, पोखरा बोटीबाट आउँदा काठमाडौँ जाने र नारायणघाट जाने बाटो यहीँबाट खोलिन्छ। बाइक हाम्रो ध्वस्त भएको छ आज, पोखराबाट आउँदा फेरि धुलाममै बाटो भत्किएर चाहिँ हिजोको भिडियोमा सायद हेर्नुभयो होला, सिधै गयो काठमाडौँ। तर हामी चाहिँ यहाँबाट दायाँ लाग्दैछौँ है। त हाम्रो यात्रा हुँदैछ ओ माई गड नारायणघाट भरतपुरसम्म। जस्तो मौसम भइरहेको छ अगाडि, बाटो अहिले बोले पछाडि राम्रो भएको छ भनेको छ खानाको। कन्टिन्यू हामी देखाउनेछौँ, भारी पहिरोको बर्खाको समयमा चाहिँ एकदम डेन्जरस बाटो। लगभग 30 किलोमिटर होला अगाडि, कति छ अहिले एभरेजमा कति थाहा भएन। फर्स्ट टाइम आउँदैछु बाटो, पहिरोहरू चाहिँ हेर्दाखेरि डेन्जर भनिन्छ, कस्तो छ हेर्नु त। बजारहरूले बाटो खनिरहेको, पहिरो देखिरहेको, यो चाहिँ स्टार्टिङ बाटै देखिँदो रहेछ। एकदम बिक्रिहरू तल त्रिशुली, माथि पहिरो। बर्खाको टाइममा चाहिँ खतरै हो। काम भइरहेको छ, त्यही भएर दिउँसो 12 बजेदेखि 3 बजेसम्म सबै के हो रोकेको 3 केजी थियो। आउँ मैले मुगलिङ टु नारायणघाट पहिलो बाह्र जोगिनु पर्ने हुनुपर्ने एक मात्र डेन्जर हो। फेरि मुख्य हाइवे पनि हो यो, तराईबाट काठमाडौँ आउने मुख्य एकदम। एकछिन आँखा मिस भयो भने त गेम फ्रिक हुन्छ हौ, हतारै छ बाटो। बिर्का छ बोल्दै रहेछ, ब्रेक लाउँदा फेरि चिक्लिने कस्तो ढुलाउनु आएको। अब त्यो गाडीलाई नजिकको नै त्यो ढिलो खाने बेकार छ। गाडीको पछाडि भनेको ढिलो हो, ओभरटेक गर्न चाहिँ होइन, तर सेफ्टी हो त कन्फर्म भएको छ मात्र होइन। पहिरोहरू जताततै त्यहाँ पनि देखिरहेछ कि लागिरहेछ कि अहिले आइरहेछ, तर हुन त अहिलेको पहिरो होइन यो, तर घर छैन, ढुङ्गा माटो खुसिरहेको हुन्छ, एक आकाशमा माथि एक आकाश रोडमा। माटो राम्रो बनाएको छ, पहिला जस्तो राम्रो भिडियोमा हामी देख्छौँ। 10-10 किलोमिटर जाम भएको त्यस्तो स्थिति हुन्छ पहिरोमा।
अगाडि पनि रोकिरहेको थियो, त्यस्तो रोकिरहेको थियो, उता पनि यस्तो बोलिरहेको थियो। कुनै दिन गरिएन आउँछ अहिले पनि माथि हेर्दा साँच्चै डर लाग्छ, क्यामेरामा कस्तो देखिरहेको छ तर रियलमा हेर्दाखेरि डर छ। एउटा ढुङ्गो पनि झऱ्यो भने रोडमै हो जस्तो लाग्छ, रेडी छ झर्नको लागि। पहिरोहरू कुनै जिल्लाको घुसिएको ठाउँहरू साँच्चै डर लाग्यो हेर्दाखेरि। जलदिरे भन्ने ठाउँमा हामी आइदिउँ, मुन डाँडामा चरण ठन्ड छ, नारायणगढ मुगिन भन्दा पनि हुन्छ, तर हामी मुगिन नारायणगढ गइरहेको होइन, नारायणगढ मुगिन नारायणगढ हुन्छ। नदीलाई हामी फलो गर्दैछौँ, रोड त्यही अनुसार अगाडि बढिरहेको छ, रोड राम्रो छ र खाली पनि छ। फलो ट्याक गर्नुहुन्न, फलो ट्राफिक जुन भन्छ त्यति नभएसम्म अगाडि कन्फर्म नभएसम्म जम्प नगर्नु होला है, जीवनले फेरि गलत सन्देश बाटो त एकदम सोलिड छ। बाइकवालालाई त गाडीवाला त गर्नु नै होइन रोज नि झ्याप्यो त अगाडि आइरहेको छ। एक्सिडेन्ट खासमा तिनीहरूले गर्दा सिक्सिटले गर्दा हुने हो क्या, बडीले कन्ट्रोल हुँदैन, मान्छे आँटिन्छ लडिहाल्छ। त्यति धेरै छैन यो भिडियो फास्ट गरेको हो, हामी कन्टिन्यू देखाउँछौँ, स्किप गर्दैनौँ। नारायणघाट मुगलिनदेखि नारायणघाटसम्म
रोड पहिरो र चाहिँ के के ठाउँ हुन्छ हुन त म पनि लगाएँ रोड भनेर कन्डिसन हामी देखाउने कन्डिसन लाइफ कन्डिसन अहिले लेटेस्ट कन्डिसन कस्तो छ भने सानो गाडी कहाँ पुगिसकेको छु नियमअनुसार चाहिँ कायम गरौँ पालन गरौँ भनेको तर बुझेर बचाइ गरौँ सुरक्षित रहौँ सेफ राइट हामी लगभग आयौँ होला पाँच दस किलोमिटर जस्तो त्यसमा त 30 किलोमिटर हुन्छ अरे पेट्रोल राख्न बिर्सिएको समस्या हुनुभयो पेट्रोल पम्प पनि कसै देखिरहेको छैन मैले नदेखेको हो कि याद नगरेको छु अब चोरी गर्छु अगाडि लाइन बटाइ नै गर्नु भयो होइन हात्तीको अगाडि कन्फ्युज नदेखेसम्म ओहो हाते पच्चिसमा उता पहिलो नदेखेको ठाउँ हुनुपर्छ उसल भाषै खुलै कुरा किनकि तल खोला छ पाहाडमा यत्तिको बाटो राम्रै हो बाइक घुमाए जस्तो कि गाडी आफू मात्रै सेफ भएर नि हुन्न अरूबाट नि बस्नुपर्छ है हाइवेमा हिँड्दाखेरि पछाडि पनि एउटा छ अगाडि पनि एउटा छ स्पिड धेरै जानु नि गाह्रो ढिलो गर्न पनि गाह्रो कति राख्नु देखिरहेको छ कन्डिसन चाहिँ रेडी टाइम लेखेर हिँड्नुपर्छ है बाइकको लागि बिच बाटोमा बिक्री भने न बनाउने ठाउँ छ र कसैले तपाईँलाई सहयोग गर्छ फुलहरू बन्दै रहेछ यतातिर त्यही भएर मेरो बाटो चाहिँ के गर्छ गाडीको लाइन त लामो छ गाडी स्पिड छैन है धेरै भिडियो फास्ट मात्रै हो 25 किलोमिटर बाँकी छ अरे त अझै मैले राम्रोसँग चाहिँ जोडेँ होइन तर भेट्छ देख्दाखेरि यो गाडीमा जित्न मुस्किल छ त्यही जोड त लगाइरहेको डेन्जर अल्छु अल्छु डाँडाहरू त उता पनि त्यस्तै हो
तर सबैतिर एकैचोटि काम भइरहेको छ, काम भइरहेको देखेको छ हरेक पुस्तक त्यही गाडीले जित्नु नसकिँदैन आवाज देख्ने छ यहाँ तिमी डर लाग्छ सडकमा हामी हेरिरहेका छौँ एकछिन नगरी पुल हामी देखाउँछौँ यो नारायणघाटसम्म बाटोमा कस्तो कस्तो ठाउँहरू किन खतरनाक बाटो भनिन्छ यसलाई बर्खाको टाइममा एकदम रिस्क भएको ठाउँ हो त्यो कारणले गर्दाखेरि हेर्न सक्नुहुन्छ हामी लगभग आफ्नो नदी कतैबाट मिसिएको जस्तो देखिरहेको छौँ यताबाट अलि अगाडिबाट क्लियरदेखि त्यसरी नदीलाई फलो गरी अगाडि बढिरहेको छ यो लामो भयो भने हामी दुई पार्टमा ल्याउँछौँ तर कन्टिन्यू हुनेछ है त स्किप हुने छैन म मुक्लिन टु नारायणघाट कन्टिन्यू रोड बाटो र कस्तो अवस्थामा छ त साँच्ची नै बाटो गर्ने पुरुष आउँदै रहेछ त्यो कारणले गर्दा पनि उनको काम चाहिँ बाँकी रहेछ गाडी अलिक अनौठो लागिरहेको छ बाटोमा छेउमा कति देख्दा यता कुनै माथिबाट पहिरो लड्ने ठाउँ जस्तो चाहिँ अनुभव भयो कस्तो छ हो रहेछ त खोला खोल्छ जस्तो माथिबाट पहिरो बग्ने ठाउँ बर्खाको बेला त यस्तो ठाउँ पनि खतरै हुन्छ थाहै हुन्न कति बेला आउँछ देखिँदैन पनि फेरि माथि तर थाहा भएन के हो खेती हो कि सायद बोर्डमा रहेछ भने देखाएन ल यस्तो गाउँको फुल गरेको रोड त यो आकारमै रहेछ नि पुल त्यही कारणले गर्दा
नारायण घाट अब हामी 20 किलो नारायण घाट 20 किलोमिटर मात्रै टाढा छौँ। काविलास कविलास भन्ने ठाउँ रहेछ, तर काविलास है रोडमा हेरेर पढेको नयाँ आउनु पनि खासै ठाउँको बारेमा अलिक थाहा भयो। त्यति दोकान त छ, अघि हामीले देखेको खोला त्यति खोला निस्केको ठाउँ रहेछ खेतीमारी। घरहरू त्यस्तो माथि माथि पनि बनेको छ, हेर्दा राम्रो रमाउनु छ। अब हामी मात्र 20 किलोमिटर टाढा छौँ नारायणगढबाट। राम्रो खाली भयो भने त्यसपछि किनेको भएको त होइन, कस्तोबाट गइरहेको छ तिनीहरू। त्यही डिरेक्सनमा त्यही गतिमा त्यही साइडमा हामी हिँडिरहेका छौँ। गाईघाट गाईघाट लेखेको छ तर ठाउँको नाम होला। गाईघाट हाम्रो नेपालमा एउटा पूर्वपट्टि पनि छ, त्यो चाहिँ भरतपुर नगरपालिका अन्तर्गत ब्रेक लगाए पनि साथी किन होला। रोडमा भएर त्यहाँको साथै चर्च भयो होइन, यता चाहिँ तर ठिकै छ। कुनै कुनै ठाउँमा चाहिँ खतराइ छ, कुनै ठाउँमा चाहिँ अब यो पहिलो लड्ने स्थिति खासै होइन छैन पनि। बाटो बनिरहेको छ भने एकदम केयरफुल है, त्यो ढुङ्गा गिर्खाहरू रोडमा छ भने लगाइहाल्छ, बाइकवालालाई त धेरै मुस्किल छ, बुझेर मात्रै पुऱ्याइदिनु होला। अगाडि त्यस्तो रमाइलो ठाउँ देखिरहेको छ, कुनै रुखै छैन, डाँडो मात्रै यस्तो कम्ती ऊ देखिरहेको छ। ए हो त्यो बाटो हामी खोला पुल हामी आइपुग्यौँ। पाहाड देख्न सक्नुहुन्छ, घामले गर्दा पनि राम्रो देखिरहेको छ त्यो बिहानको टाइम।
धार भत्किएको देख्दा फेरि गाडी ठोकिएको जस्तो कुनै बेला लाग्ने. ओभरटेक किन गऱ्यो भन्नु होला, यो बाध्यता छ धुलो खाँदै हिँड्नुभन्दा अलिअलि जम्प गरेको ठिक हो. यो ठिक लागिरहेको थियो दासडुङ्गा एरियातिर हामी पुग्न लागेको थियौँ जस्तो लाग्यो. अगाडि होला बोर्ड पनि नाममा एउटा फिल्म पनि बनेको छ, सायद नेपाली फिल्मै बनेको छ. त्यही ठाउँ हामी पुग्दैछौँ, लगभग 1 किलोमिटर अब बाँकी होला अगाडि. धुलो र धुवाले गर्दा हामी ओभरटेक गरिरहेको छौँ, नत्र यो ओभरटेक गर्नु राम्रो कुरा हुँदैन. टर्निङमा त बिल्कुल रोक्नु पर्छ. यस्तो धुलो आउँछ क्या, त्यो भएर ठुलो गाडीको पछाडि होला मुस्किल छ. हामी दार्जिलिङमा भन्ने ठाउँमा लगभग आइपुग्यौँ. अब खोला 14 किलो पानी आइपुगेको भिडियो भाइरल भएको थियो त्यसरी नदीको. हेलो त्यसरी पानी सायद बनाउ हजुर. दासडुङ्गा सानो एउटा बजारै रहेछ होला. हामी पेट्रोल हालेको थियो, पेट्रोलको धेरै समस्या भयो. एक लाइन जस्तो लागि हेर्ने जित्तिकै, तर हाइवेमा धेरै जसो डिजेल मात्रै पाइने कि, पेट्रोल नपाइने भएर पनि. बुकल्यान्डमा डिजल
भाइ पेट्रोल होइन ओ माइ गॉड यस्तो छ स्थिति एक लाइन छ हुन त हामी बजार पुग्दैछौँ नारायणघाट बजार तर बाइकको हिसाबले हामीमा चाहिँ मुस्किलै छ खाली दिन्छ खुल्ला एरियामा छौँ हामी बजार रिस्की बजार छ एउटा फेमस ठाउँ देशले सम्झिरहने ठाउँ इतिहास बोकेको ठाउँ भन्न सकिन्छ तल पृथ्वी नदी सायद अगाडि कालीगण्डकी निस्के पछाडि चाहिँ नारायणी भनिन्छ बजार के पनि नारायणी होइन कन्फ्युज नारायणी भने नि कृषि भनेको नि यही हो है तपाईँहरूलाई राम्रो स्रोत हजुर लागिरहेको छ पाहाडहरू पहिरोहरू अब त्यति हामीले भेट्ने छैनौँ किनकि पाहाडी स्ट्रिम खाल्दा लगभग पसिएको जस्तो लागिरहेको छ खाना त छ नेपालमा सानोतिनो पाहाडहरू तर जुन हिसाबले पहिरोको जोखिम हुने एरियाहरू चाहिँ त्यति लाग्दैन चित्र बाटोदेखि जोगिनु पर्ने नि भित्र बाटो देखि रोकिनु पर्ने बाइकवालालाई चाहिँ कति नै लाग्छ कति हिँड्दै हिँड्नु सक्छौँ म के होला यो गाडी रोकिएको त्यो कारणले म अगाडि आएको छु म त हिँड्नु फेरि यता पनि बोल्दैछु साँच्चै नै डोर अनुसारको पुल साउँदै गएको सबैतिर त्यही भएर दिउँसो सायद एउटा गाडी रोकेरै काम भइरहेको दिउँसो तिन चार घन्टा अहिले पनि रोकिएको छ मार्चको महिना अहिले हामी अहिले कति भएको भरतपुर जुबेडी जुबेडी देखेको मासु आज कति त्यस्तै होला नि दुई हप्ता आयो गरेको अब चाहिँ अब एकदम स्टेटमा हामी देखिरहेको छ त्यसले डर छैन हुन सक्छ भन्ने छैन भित्रपट्टि लाग्दैछ हुनु पनि सक्छ नहुनु पनि सक्छ है म किनकि म नयाँ अरू ठाउँको लागि सायद देवघाट स्थलको त अगाडि कालीगण्डकीको दोकानमा हो क्या अरे हामी नारायणघाट हेर्ने छ जङ्गल सुरु भयो
रामनगर कोटे पछाडी जाम नारायणघाट हुनु पर्छ चितवन जिल्ला सुरक्षित व्यवस्थित भएर हिँड्नलाई अनुरोध गर्दैछु। तपाईँको तिमीहरू यति नजिक छ कि बाटो केही देखिरहेको छैन मलाई। गाडी एकपट्टि अर्को गर्दा भयो
हाम्रो जङ्गलकै यात्रामा पनि रामनगर प्रत्यक्ष गाडीको जङ्गलमा थियो हामी। भिडियो बन्द गर्नुपर्छ हामी आइपुग्यौँ, हामी सायद बाइपास आइपुग्यौँ, यहाँबाट नारायण सुरु हुन्छ दायाँ लागे हाम्रो पवित्र स्थल हिन्दू धर्मअनुसार देवघाट कालीगण्डकी तपाईँ नदीको सङ्गम दायाँ लागे बाइपास सिधै अगाडि चाहिँ नारायण बजार त्यो अगाडि राउन्ड गोल देखिरहेको छ है। ल हामी नारायण घाट आइपुग्यौँ भन्ने सोच्छौँ, अब यहाँबाट सुरु हुन्छ नारायण घाट, यता गएँ देवघाट, यता गएँ बाइपास हुँदै हामी चुर्को निस्किन्छौँ, सिधै गएको हामी नारायण घाट बजार।